भगवान को शरण में किन पुगे नायक पल शाह आज को चियो चर्चा में विशेष कुराकानी हुने छ र साथमा तपाईलाई जानकारी गराउँ आचल शर्मासँग नै होला दयाहाङ राई पहिलो पटक यति रोमान्टिक भएर खुलेका म यसको बारेमा पनि कुराकानी गर्छु अनि पीताम्बरको छायाङ्कन त सुरु भयो तर खै त प्रदीप खड्का यी विषयमा कुराकानी हुन्छ नि आज पाँचवटा इन्ट्रेस्टिङ खबरहरू छन् तपाईँले पुरा भिडियो हेर्नुभयो भने तपाईँलाई निकै रोचक लाग्छ आउनु सुरुवात गरौँ आजको पहिलो चियो चर्चा आदरणीय दर्शकबिन तपाईँलाई थाहा नै छ फागुनको 10 गते नायक पल शाहले आफ्नो जन्मदिन मनाए र यसपटक उनले आफ्ना फ्यानहरूसँग जन्मदिन मनाउन पाएनन् तपाईँलाई मैले बताएको थिएँ तर यो बिचमा पल शाह भने मन्दिर पुगेका छन् भगवान्को शरणमा पुगेका छन् बिन्दवासरी मन्दिर पुगेर उनले विशेष गरी त्यहाँ पूजा आजा गरेका छन् र पल शाहले पूजा आजा गर्दै आफ्नो मनोकामना पुरा होस् भनेर भाकल पनि गरेका छन् दर्शकबिन तपाईँलाई थाहा नै छ पल शाहको हातमा फिल्मको लाइनअप लामो छ र एकपछि अर्को सिनेमाको अफर पनि उनलाई आइरहेको छ त्यसकारणले गर्दा पनि आफ्नो करियरलाई अझै बलियो बनाउनतिर लागिरहेका छन् र अर्कोतिर उनको लागि एउटा खड्को पनि बाँकी छ त्यो खड्को कट्यो भने उनको करियर अझै मजाले फुल्ला त्यो खड्को पनि कटोस् भन्ने कामना उनले भगवान्सँग गरेका होलान् तर जे जस्तो भए पनि पहिले आफ्ना फ्यानहरू आफूलाई पुष्प गुच्छा पठाउने आफूलाई शुभकामना पठाउने सबैलाई शुभकामना र एकदम धन्यवाद भनेका छन् दर्शकबिन पल शाह भगवान्को मन्दिरमा पुगेका छन् र भगवान्को मन्दिरमा पुगेर उनले आफ्नो जन्मदिनमा पूजा आजा गरेका छन् पल शाहलाई फेरि पनि एकपटक जन्मदिनको धेरै धेरै शुभकामना आदरणीय दर्शकबिन अब अर्को एउटा खुसीको खबर यो खबर रहेको छ नायिका रेखा थापालाई पुत्री लाभ भएको छ तपाईँलाई जानकारी गराउँ नायिका रेखा थापा अमेरिकामा आफ्ना श्रीमान बलराम साईसँग छिन् विशेष गरी गर्भवती भइसकेपछि रेखा थापा अमेरिका उडेकी थिइन् त्यसपछि यसको बारेमा विभिन्न खालका टिक्का टिप्पणी भए कतिपयले रेखा थापा सन्तान जन्माउन अमेरिका पुगेको भन्दै आलोचना पनि गरे तर अब रेखाको लागि आफ्नो सन्तान प्रिय पक्कै पनि छिन् र उनकोले आज छोरीलाई जन्म दिएकी छिन् अमेरिकाको एक अस्पतालमा र आमा र छोरीको अवस्था एकदमै राम्रो छ उनीहरू निकै नै स्वस्थ छन् दर्शकबिन तपाईँलाई जानकारी गराउँ रेखा थापाले छोरीको नाम समेत राखिसकेकी छन् छोरीको नाम राखेकी छन् वैभवी राज्यलक्ष्मी शाह वैभवी राज्यलक्ष्मी शाह रेखा थापाले छोरीको नाम राखेकी छन् दर्शकबिन र रेखा थापाले छोरीलाई जन्म दिँदै गर्दा उनको सिनेमा उपहार फागुनको 25 गतिबाट रिलिजको लागि तयार भएको छ एउटा उपहार त उनको जिन्दगीमा आएको छ अब अर्को उपहारले कस्तो व्यापार गर्छ त्यसले पनि सुखद व्यापार गर्यो भने रेखा थापाको लागि यो वर्ष निकै सुखद हुनेछ तर सन्तानलाई जन्म दिनु फिल्म चल्नु फरक कुरा हो दर्शकबिन आफ्नो सन्तान जन्मनु जति ठुलो कुरा केही पनि हुन्न त्यो जति खुसी कुरा केही पनि हुन्न त्यो खुसी रेखा थापाले प्राप्त गरिसकेकी छन् र रेखा थापा आमा बनेकी छन् उनले छोरीलाई जन्म दिएकी छन् अमेरिकामा म रेखा थापा र उनका श्रीमानलाई बधाई दिन चाहन्छु र छोरीलाई यो धरतीमा स्वागत गर्न चाहन्छु दर्शकबिन रेखालाई धेरै धेरै बधाई छ दर्शकबिन अब अर्को खबर यो खबर रहेको छ चलचित्र डिग्री माइलाको सुस्त बोलको गीत आज रिलिज भएको छ र यो गीत सुन्दाखेरि तपाईँलाई कहीँ कतै चलचित्र कबड्डी 4 को केसरी भन्ने गीतको पनि त याद आयो होला अब नआओस् पनि किनकि यसका सङ्गीतकार गायक एउटै हुन् एसडी ओगी र एसडी ओगीले यसपटक सुस्त गीत पनि त्यही केसरी टाइपको फ्लेभरमा बनाएका छन् अडियो अब यो सुन्दै जाँदा मिठो लाग्न सक्छ किनकि त्यो फ्लेभर हामीले कहीँ कतै सुनिसकेको कारणले गर्दा पनि यो फ्लेभरले हामीलाई कति क्यास गर्छ भन्ने कुरा हो तर सुन्दै जाँदा यो गीत हिट हुन पनि सक्छ र एभरेज चल्न पनि सक्छ जस्तो लाग्छ मलाई सुस्त तर यसको भिडियो तपाईँले हेर्नुभयो भने अब रेनसा बान्तवा राई 2-2 वटा सिनेमा निर्देशन गरिसकेकी एकजना सफल निर्देशक अब उनी कोरियोग्राफीमा यसै पनि जमेकी थिइन् उनले यो गीतको कोरियोग्राफी गरेकी छन् दर्शकबिन र यसपटक भने विशेष गरी यो गीतमा सायद अरू कोरियोग्राफर भएको भए आँचल शर्मा यति धेरै मुभमेन्टहरू नहुन सक्थ्यो है तपाईँले याद गर्नुभयो भने यो गीतमा त्यस्तो नाच्नुपर्ने मुभमेन्ट छैन तर आँचल शर्माले मजाले नाचेकी छन् त्यो मुभमेन्टहरू क्रिएट गरेकी छन् रेनसा बान्तवा राईले त्यस कारणले गर्दा पोख्त निर्देशकले बनायो भने त्यसमा धेरै कुराहरू खेल्न मिल्छ खेल्न सक्छन् भन्ने उदाहरण हो र दयाहाङ राईले तपाईँले हेर्नुभयो भने उनले मिरुना मगरसँग पनि काम गरेका छन् अरू थुप्रै नायिकासँग काम गरेका छन् तर यो गीतमा आँचल शर्मासँग उनी सबभन्दा बढी रोमान्टिक बने होलान् मैले थाहा पाएअनुसार उनको जति पनि रोमान्टिक गीतहरू हेरेको छु दयाको आफैमा रोमान्टिक गीत कम हुन्छन् धेरै कोरियोग्राफरहरूलाई के खालको परेको रहेछ भने दयाहाङ राई रोमान्स गर्न अलि लजाउँछन् कि दयालाई रोमान्सका स्टेपहरूमा अलिक खुल्न गाह्रो हुन्छ कि भनेर रोमान्सको स्टेपहरू खासै दिएको पाइँदैन तर यसमा रेनसा बान्तवा राईले भने दयाहाङ राईलाई पनि रोमान्स गराएकी छन् आँचल शर्मासँग उसो त आँचल आफैमा रोमान्टिक हिरोइन हुन् त्यस कारणले गर्दा पनि यसमा दया र उनको रोमान्सका सिन्सहरू छन् रमाइलो दृश्यहरू धेरै छन् र एकदम धेरै मुभमेन्टहरू
छ त्यो मुभमेन्ट मलाई मन पर्यो, विशेष गरी आँचलको मुभमेन्टहरू र दयाहाङले पनि सकेको रोमान्स गरेका छन्, खिचाइ पनि एकदमै राम्रो छ यसमा विशेष गरी। र यो सबै चिजहरू हेर्दाखेरि यो गीतको भिडियो चाहिँ राम्रो कलरफुल सिम्पल खालको गीत तर कलरफुल बनेको छ, तपाईँलाई मनपर्न सक्छ। डिग्री माइला जुन चैतको 30 गतेबाट आउँदैछ, रामबाबु गुरुङ यसका निर्देशक हुन्, जसले बनाएको सिनेमाले बक्स अफिसमा राम्रो व्यापार ऐतिहासिक रेकर्ड पनि राखेका छन् र डिग्री माइलाको टिजरलाई पनि तपाईँले मन पराउनु भएको छ र आँचल शर्माको लागि पनि यो फिल्म विशेष छ र मैले हेर्दाखेरि आँचल र जुन दयाको जोडी छ साँच्चिकै रोमान्टिक देखिएको छ। दर्शकवृन्द, अब किर्सा चौलागाईले अर्को सिनेमा पिताम्बरको छायाङ्कन आजबाट सुरु गरेकी छन्। नवलप्रासीको त्रिवेणीबाट यो सिनेमाको छायाङ्कन सुरु भएको छ, जहाँ सुरक्षा पन्त सहितको टिम तपाईँले हेर्न सक्नुहुन्छ। फिल्म मल्टी स्टारर छन्, जहाँ तपाईँले प्रदीप खड्का, सौगात मल्लदेखि आँचल शर्मा, सुरक्षा पन्त, त्यस्तै गरी सुपुष्पा भट्ट, दिव्य देव, कामेश्वर चौरासिया, त्यस्तै गरी तपाईँले प्रमोद अग्रेलाई देख्न सक्नुहुन्छ। तर आजको छायाङ्कन जुन 10 दिनको सेड्युल तयार पारिएको छ, त्यसमा तपाईँले प्रदीप खड्का र सौगात मल्ल दुवैलाई देख्नुहुन्न। उनीहरूको यो सेड्युलमा छैन, अर्को सेड्युल वैशाख जेठमा खिचिनेछ गर्मीको महिनामा र त्यो बेलामा भने बल्ल प्रदीपले जोइन गर्नेछन् दर्शकिन। र कृष्णले एउटा ठुलो क्यानभासमा सिनेमा बनाउने तयारी गरेकी छन्, यति धेरै स्टारहरूलाई लिएर उनले सिनेमा बनाउनु पर्नेछ। त्यस कारणले गर्दा मलाई कृष्णकै विशेष गरी कृष्णलाई मेरो के सुझाव छ भने अलिकति सेन्सिटिभ हुनुहोला र अलिकति गम्भीर भएर फिल्म बनाउनु होला, किनकि तपाईँसँग क्यानभास पनि ठुलो छ, आर्टिस्टको लाइनअप पनि ठुलो छ र यो सबै आर्टिस्टलाई तपाईँले सिनेमाभित्र बोकेर उनीहरूलाई सुहाउँदो रोल दिएर त्यसपछि कनेक्सन गर्दै अगाडि लाँदा पक्कै पनि सिनेमामा एकदम धेरै ध्यान दिनुपर्नेछ। त्यस कारणले गर्दा अलिक बढी ध्यान दिनुहोला। प्रदीप भारद्वाजको यसमा लेखन छ, यसमा पुरस्कार प्रदानको छायाङ्कन छ, आजबाट सिनेमाको छायाङ्कन सुरु भएको छ। हामी पिताम्बरको टिमलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, अब अन्तिममा यो खबर, गोर्खा वारियर भन्ने सिनेमा रिलिज भएको छ शुक्रबारबाट र गोर्खा वारियर भन्ने सिनेमा जुन रहेको छ मिलन चाम्सको निर्देशनमा बनेको यो सिनेमा आज काठमाडौँदेखि विशेष गरी ललितपुरको लाभी मलमा दर्शकको चापाचाप भिड थियो। दर्शकहरू कोही लाउरे, कोही पूर्व लाउरे, कोही लाउरेको परिवार एकदमै झाँकीसहित जुलुससहित हलमा पुगेका थिए। मिलन चाम्सलाई फिल्म रिलिज गर्न पनि आउँछ, प्रिमियर गर्न पनि आउँछ र मिलन चाम्सको उक्त कार्यक्रममा विशेष गरी मिलन चाम्सको फिल्म हेर्न पुगेका दर्शकहरूले सिनेमालाई एकदम रुचाएका छन्, निकै मन पराएका छन्। आउनु, दर्शकहरूले के गरे, दर्शकहरूले के भने हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। विशेष गरी गोर्खा वारियरको आजको यो लाभी मलको पहिलो सो कस्तो भयो म तपाईँलाई यहाँ देखाउँदैछु। मलाई त एकदमै धेरै राम्रो लाग्यो। म्याम हजुरले सुन्नु न, गोर्खालीको कथा त सुन्नु भएको थियो होला होइन? सुने जस्तो कथा पाउनु भयो कि भएन फिल्ममा? मैले चाहिँ पाएँ एकदमै, कि हाम्रो वीर गोर्खा एकदमै सही हो कि उहाँले चाहिँ त्यत्रोमा पनि नहटेर एक्लैले त्यत्रोले जितिनु भएको त चाहिँ एकदम म चाहिँ एकदम प्राउड फिल गर्छु कि हाम्रो गोर्खाली भनेको गोर्खाली हो। मलाई चाहिँ एकदम राम्रो लाग्यो, म त एकदमै एकदमै यत्रो एकजनाले त्यत्रोलाई जित्नु भनेको त सर होइन। खास गरेर नोस्टाल्जिक बनाउने हाम्रो पुर्खाहरूको यो कथा, यो गाथा समेटेको अहिलेको जेनेरेसनहरूको लागि त यो के हो जस्तो हो, तर खास गरेर हाम्रा पुर्खाहरूले हिजो यसरी लडेका थिए जो गोर्खा वारियरमा हामीले हेऱ्यौँ, वास्तवमा यो त्यो बेलाको कथा हो, जो 100 वर्ष अगाडिको कथा हो। यो कथा हेरिसकेपछि अहिलेको जेनेरेसनहरूले थाहा पाउनेछन् कि वास्तवमा हाम्रो शत्रु को थियो होला, हामी कसको लागि लडेका थियौँ। र अहिलेको जेनेरेसनमा आइपुग्दाखेरि अब हामी देशबाट नै पलायन हुनुपर्ने अवस्था छ। एउटा लाउरेको छोरी, लाउरेको श्रीमती, सिङ्गापुरी लाउरेको श्रीमती, लाउरेको छोरी, मेरो बुवा इन्डियन आर्मी, मेरो ससुरा इन्डियन आर्मी, त्यसैले एकदम राम्रो छ फिल्म। फेरि अर्को फिल्म पनि यसको पार्ट टू राम्रो यसरी बनोस्, धन्यवाद। एकदम राम्रो लाग्यो है, राम्रो एकदम राम्रो हो। छोरा छोरीको प्रगति एकदम राम्रो छ है नानी हजुर। एकदमै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। हामीलाई अरूहरू पनि सबै आउनु होला है, हामीले जे होस् पहिला हाम्रो बाबाहरूको पालाको अलि अगाडि आउन दिन त हाम्रो कथा कहानीसँग जोडेको पिक्चर फिल्म लाग्यो, त्यसैले सोमा धेरै खुसी लाग्यो। फेरि हजुर म पनि लाउरे हो, इन्डियाको चाहिँ लाउरे हो म चाहिँ, कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो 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 एकदम।
राम्रो छ। कति रेट गर्नुहुन्छ हजुर? 10 हजुर, 10 कस्तो लाग्यो? एकदमै राम्रो, पक्कै पनि गोर्खा वारियरले बक्स अफिसमा आज ठिकठाक सुरुवात गरेको छ, तर यो सिनेमा आगामी दिनमा यसको दर्शकहरू बन्ने सम्भावना छ। तपाईँलाई थाहा छ धरानका मेयर हर्क साम्पाङले त यो सिनेमा नहेर्ने लाउरीहरूलाई पाप लाग्छ समेत भनेका छन्। त्यस कारण गर्दा तपाईँले यो सिनेमा हेर्न सक्नुहुन्छ। नेपाली सिनेमाको मेकिङ लाउरीहरूको कथा एउटा राम्रो कथा व्यथा देखाइएको छ। त्यस कारणले गर्दा यो सिनेमा तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। र यो चलचित्र जुन रहेको छ, यो चलचित्र आजबाट रिलिज भएको छ देशभरका हलमा। तपाईँले हेर्नुभएको छैन भने कृपया गएर हेर्नुहोला, तपाईँलाई मनपर्न सक्छ। र पहिलो आज बिस्किट लाभिमलको हाउसफुल छ र अरू हलमा पनि व्यापार ठिकठाक छ। गोर्खा वारियरको टिमलाई मेरो धेरै धेरै शुभकामना छ। दर्शकबिन, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँले यो भिडियोलाई इन्ट्रो नेपालको फेसबुक पेज र हिट नेपालको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। दुवै पेज दुवै च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँले अथाह प्रेम दिनुभएको छ, यो प्रेमको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।